निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। भर्तृहरि निर्वेद 1972 साल। टावर दरबार बनिसकेपछि सम्मत 1972 सालतिर श्री 5 ज्यूज्यू मुमा बडा महारानीको त्यस दरबारमा गृह प्रवेश भयो। गहिरो भनने बगैँचामा गरम घर बनेको थियो। गरम घर भतकाई त्यहाँ एउटा स्टेज घर बनाउन लागि बकसियो। त्यस स्टेज घरमा खेल्नलाई एउटा नाटक खोजी भएको हुनाले मैले धेरै कुरा विचार गरी भर्तृहरि निर्वेदको प्रस्ताव राखेँ। नाटकमा राजा भर्तृहरिले भानुमतीको पातिव्रतको प्रभाव हेर्नलाई एउटी सती जान लागि कि बाहुनीको कुरा उठाएकोमा भानुमतीले पतिव्रताले पनि चेतामा पोलिनु पर्दछ र भनेको सुनेर त्यसको परीक्षा गर्न शिकारमा जाने निहु गरी शिकारमा गई। महाराजालाई शिकारमा बाघले मार्यो भन्ने झुटै खबर पठाइदिँदा महारानीले तत्क्षण प्राण त्यागेको कुरालाई लिएर यो नाटक सुरु भएको छ। यसमा पछि गएर युवराजले राजगद्दीमा राज भई राजाको मुबारकबाद पाएपछि नाटक खतम भएको छ। श्री 5लाई भर्तृहरि मन पर्नाको प्रयोजन यस कुराले अनुमान गर्न सकिन्छ। नाटक यसो त थियो, उता श्री 5 अधिराज पृथ्वीवीर विक्रम शाहदेव भर्खरै स्वर्गवासी भई बकसनु भएको थियो। महारानी त्रैलोक्य मोहन राज्यलक्ष्मी छोराको त्यो महान वियोगमा किङ कर्तव्य विमोड भई बक्सेको थियो। उहाँलाई के गरौँ कसो गरौँ भन्ने अधीरताले छोएको थियो। यसो त्यो बेलामा म एकमात्र अगाडि थिएँ। त्यही बखत लौ राममणि मलाई एउटा नाटक लेखिदेऊ जसमा मेरो नातिको सर्वगुण सम्पन्न देखाई नेपालको अधिश्वर गराउने खालको नेपाली भाषामा एउटा नाटक लेख। तिमी नेपाली भाषाका आचार्य छँदैछौ भन्ने हुकुम भयो। यिनै सब कुराले र घटनाले मैले शान्तरस प्रधान पनि भएकोले यही नाटक तजबिज गरेको हुँ। नाटकको कथा विनती चढाउँदा श्री 5लाई खुबै मन परी मलाई उलथा गराऊ भन्ने हुकुम भयो। यो काम मैले पण्डित लेखनाथलाई लगाएको थिएँ। उहाँले 19/9/72 सालका दिन पहिलो परिच्छेद उलथा गरी मलाई देखाउन ल्याउनु भयो। हेरेँ, बेसै लाग्यो। उक्ति प्रत्युक्तिमा केही नमिलेको हुनाले त्यसलाई ठिक पार्नु पर्ला, लौ लेख्नुहोस् भनी निजलाई अह्राएँ। यसको ठिक 3 महिनापछि 19/12/72 लेखनाथले जम्मै पुस्तक लेखेर ल्याउनु भयो। मलाई लेखनाथको गद्य शैली मन परेन र मैले पद्य र गजल छाडी गद्यांशलाई पूर्णतया छाँटकाँट गरी ठिक पारेँ। पुस्तक बडो राम्रो गत लाग्ने, हृदयग्राही भएछ। सबै कुरा मिलाई श्री 5का हजुरमा 5/1/73 सुनाएँ। श्री 5बाट राजालाई एक्लै उभ्याउनु हुँदैन भनेर 2 जना जनरलको अभिनय थपाई पकसनु भयो। 2 प्रकरण त पहिले नै थपेर ल्याएको थिएँ। एक मृगीको प्रकरण र गुरु गोरखनाथको प्रकरण। त्यसमा जनरलको प्रकरण पनि थपियो। बचनेश मिश्रको हिन्दी र संस्कृतको गुरु किताबबाट यो उलथा भएको हो। सम्मत 1972 साल चैत्र 16 गते लेखनाथलाई नाटक लेखे बापत मोरु 300 बक्सेको लिएर आई 17 गते चैत्रमा निजलाई डाकिदिएको हुँ।
गरिबी अवस्थामा त्यति पाउँदा पनि उहाँले ठुलो गुण मान्नुभयो। सम्बत 1973 साल फागुन 16 गते रोज 7 का दिन सो नाटक स्टेजमा अभिनय भयो। श्री 3 महाराज लगायत सबले नजर पनि भयो। साराका मुखबाट नाटकको मुरी मुरी प्रशंसा पनि भएको हो। यसरी भर्तृहरि नाटकको उठान र बैठान भएको थियो। तर हालसालैको एउटा मामुली घटनालाई यहाँ समावेश गर्दछु। कुरा चलेकोले भएको बितेको कुरा हो। सत्यता लेखुँ न त भनेर मात्र लेख्न लागेको हुँ। कविजी भएकै बेला भएको भए अति विशद गरेर लेख्ने थिएँ। अहिले उहाँले हामी सबैलाई छाडिसक्नुभयो। धेरै कुरा गर्नु अब बेकार छ। 2020 सालमा रोयल नेपाल एकाडेमीबाट यही नाटक नयाँ आभूषणहरू लगाएर नौलो रूपले जनसमक्ष आयो। मलाई पनि एक कापी प्रेमपूर्वक कविजीले नै दिनुभयो। सायद बिल्कुलै नयाँ पार्ने मोहले उहाँले पुराना केही कुरालाई ढाक्न खोज्नु भएको कुरा नाटकमा लेखिएको उहाँको वक्तव्यले प्रष्ट पार्दछ। उहाँको यो एउटा कमजोरी पनि हो। त्यही कमजोरी यहाँ पनि देखिएको छ। नाटकको वक्तव्य लेख्दा लेखनाथजीलाई कहिले गुणग्राही बनदछु भन्ने भावनाले आफूतिर ढल्काउन खोज्दछ त फेरि उति नै खेर आफ्नो वर्तमान स्थितिको ज्ञानले बितेको कुरालाई केलाउने र सम्झने कुरालाई मुख मोड्न बाध्य गराउँछ। अन्त्यमा लेखकलाई दैन्य आउँदछ र शिथिलतावश यो केलाउने बुझ्ने कुराको अभिभार पाठक वृन्दमा, त्यो पनि जागरुक पाठक वृन्दमा छाडी वर्तमानलाई नै अँगालेर हिँड्नुहुन्छ। यी कुरा भए तापनि स्टेजमा खेलिसकेको नाटकलाई खुला शब्दले खेलिएन भन्नु चाहिँ उहाँको कमजोरी हो जस्तो त लाग्दछ। अरू कुरा त छँदैछ। उहाँको भाषाप्रतिको देन अवर्तनीय छ। लेखनाथजी मेरा अतिशय प्यारा कवि हुनुहुन्थ्यो। उहाँसँगको सम्बन्धका बारेमा पनि केही कुरा बताउनु छ। हेरौँ पछि के हुन छ। एक खेत दान 1972 साल श्री 5 त्रैलोक्य मोहन राज्यलक्ष्मी देवी शाहलाई पहेलपुर भएर धान झुलिरहेको एक खेत 25 रोपनी दान गर्ने मन भएछ। श्री 3सँग सो कुरा पनि हुकुम भएछ। यो दानको खेत गोकर्णमा तयार गरियो। 15 रोपनी सरकारिया 10 रोपनी रैकर मिलाएर एकै चकला पारी श्री 3ले व्यवस्था गराई बकसिएछ। 1972 सालको कोजागरी पूर्णिमामा त्यो खेत दान गर्ने कुरा ठेगान भयो। श्री 5 ज्यूज्यू मुमाको म निगाह पात्र थिएँ। दान दिने कुरामा अवश्य भित्र यसलाई वा उसलाई भन्ने भयो होला। प्रकाशमा यो कुरा आएन, तर अन्त्यमा मैले नै पाउने भएछु। श्री 5बाट आफै हुकुम भएकोले थाहा पाएँ। खुसी लाग्ने कुरै थियो। खुसी लाग्यो। जमिन दान पाउनु त्यो पनि श्री 5 खलकबाट सानो कुरा होइन। सन्तान दर सन्तानसम्म सम्झिने बाटो हुन जानेछ। सरकारबाट कदर भएर नै यस्ता किसिमका दान पाइने हो। कसरी खुसी नलाग्नु। 1972 साल मार्ग अर्थात् अक्टोबर 25 तारिक सोमबार 1915मा श्री 5हरू दान गर्न सवारी भयो। दान लिने म पनि गएँ। श्री 5बाट सङ्कल्प गरी बकसी दान प्रतिष्ठामा 25 तोला सुनको साफला बकसियो। त्यो लिएपछि लौ घुमन जाऊ भन्ने भयो। त्यो कलखेतको गिलो माटोमा कतै कतै त तिग्रासम्म पनि भासिन्थ्यो। बल्ल तल घुमेर आएँ। प्रसन्न मुद्रामा उहाँहरूको सवारी फिर्यो। म पनि घर फर्केँ। घरमा पूज्यपाद पिताजी र माताजीको राज भएको थियो। रुपैयाँ राखी दर्शन गरेँ। पिताजीबाट खुसी भएर पुर्खामा नाउँ रहने गरेर तैँले श्री 5बाट दान पाइस्। यसो त दान आजसम्म हाम्रो कुलमा आएको थिएन। पहिले पनि सैया दान ल्याएको हो। यो जमिन र दान प्रतिष्ठा म तँलाई नै पकस दिन्छु। सन्तान तर सन्तानले खाने गरी राख भन्ने आज्ञा भयो। मलाई यसो त कुराको लोभ थिएन। प्रभुहरूको निगाह ममा असीम थियो। त्यसैले मेरो हृदय जमेको थियो। मलाई यसरी यो सम्पत्ति लिनु ठिक पनि लागेन र विनती गरेँ। चरणहरूबाट मलाई बकसियो। मैले पाएँ। म गदगद भएँ। तर मेरो पनि कर्तव्य छ। म समर्थिलो भएको जेठो दाजुले कमाउँदै यसरी पेवा गर्दै हिँडेपछि पछिकाली के खान छन्। त्यसकारण मलाई बकसिए तापनि यो मैले भाइहरूका निमित्त राखिदिनु धर्मसङ्गत ठान्दछु। चरणहरूका पछि भाइहरूको याद विचार मैले गर्नु पर्दछ। चरणले दिँदैमा म भाइहरूको मुख मोसन चाहन्न। पहिले पनि केही लिइन, अब पनि राल काट्नु खराब सम्झन्छु भनी
अनि पूज्यपाद पिताजी माताजीले धाप दिएर तेरो कल्याण होस् भन्ने आशीर्वाद बकसियो, यसैले मेरो कल्याण गर्नेछ। कूटनीति वा दाउपेच। श्री 5 महाराजा धिराज पृथ्वी वीर विक्रम शाहदेवको स्वर्गवास भएपछि राजदरबारमा सासू श्री 5 त्रैलोक्य राज्यलक्ष्मी देवी शाह, बुहारी श्री लक्ष्मी दिव्येश्वरी देवी शाह र महाराज श्री चन्द्र शमशेर जङ्गबहादुर राणाका बीचमा त मम सम्म हुने भई दाउपेच चली उसले उसलाई र उसले उसलाई तिरस्कार, लान्छना र भत्सरनामा जुन उग्र रूप खडा हुन गयो त्यो निकै नै रोचक विषय छ। मोती चोरी पर्व, रिडी जाने कुरा पनि यसैसँग सम्बन्धित हुन छ र अरू केही बाँकी कुरा पनि लेख्न लागेको छु। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।